हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको हामी माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो यहाँ विशेष गरिरहेको छ पार्ट 5मा। जुन हाम्रो पार्ट 5मा रहेको छ, जुन हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड एन्ड द सप्लाई है त। हाम्रो प्राइस भन्दा नि यो डिमान्ड एन्ड द सप्लाई हो, यो हाम्रो है इलास्टिसिटी अफ द डिमान्ड एन्ड द सप्लाई हाम्रो छ। अब यो हामी अहिलेसम्म नै हामी यहाँ पार्ट 5सम्म पनि हाम्रो इलास्टिसिटी अफ डिमान्ड छ। हामीले सप्लाईको त हामीले सुरु नै गरेको छैन, त्यसको त हाम्रो बाँकी रहेको छ। यसरी हाम्रो इलास्टिसिटी अफ द डिमान्डमा चाहिँ आज हामीले विशेष गरी चाहिँ यो हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्डको चाहिँ हाम्रो यो कसरी क्यालकुलेसन गर्ने, यसको मेजरमेन्ट कसरी गर्ने भनेर चाहिँ हेर्छौँ है त। ठ्याक्कै हामीले यसभन्दा अघिका पार्ट 4मा चाहिँ हामीले यो इन्कम इलास्टिसिटीको बारेमा पढाएको थियौँ है त। त्यसको हामीले टाइपहरू हामीले अलरेडी यसरी हेरिसकेका छौँ। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। र यसरी आजको लागि हाम्रो यहाँ विशेष टपिक रहेको छ। यो भनेको के हो भन्दा जुन हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्डको चाहिँ मेजरमेन्ट अथवा क्यालकुलेसन है त, कसरी चाहिँ हुनसक्छ। जस्तै हामीले यसै गरी चाहिँ हामीले प्राइस इलास्टिसिटी अफ डिमान्डको पनि हाम्रो क्यालकुलेसन अथवा मेजरमेन्ट पनि हामीले हेरिसकेका थियौँ, जसमा हामीले विशेष गरी हामीले 4वटा मेथड पढाएको थियो। तर हामीले यो इन्कम इलास्टिसिटी अफ डिमान्डमा चाहिँ हामी जम्मा 3वटा मेथड मात्रै पढ्छौँ है त। यसमा चाहिँ हाम्रो पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड र अर्को भनेको हाम्रो पोइन्ट अथवा स्लोप मेथड र हाम्रो लास्टमा रहेको छ एभरेज अथवा मिड पोइन्ट अर आर्क मेथड भन्ने कुरा रहेको छ है त। विशेष गरी यति नै पढ्छौँ हामी। जस्तै अब यहाँ हामी हेर्दैछौँ, हाम्रो यहाँ टपिक रहेको छ यस अन्तर्गत क्यालकुलेसन अर मेजरमेन्ट है त। क्यालकुलेसन अर द मेजरमेन्ट अफ इन्कम इलास्टिसिटी अफ के को भन्दा डिमान्डको है त, अफ डिमान्डको। अब यसमा के हुन्छ त, जस्तै हाम्रो चाहिँ यहाँ विशेष गरी चाहिँ यो हामीले मेथडहरूमा चाहिँ 3वटा, एउटा भनेको पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड र अर्को भनेको हाम्रो पोइन्ट अथवा स्लोप मेथड र हाम्रो एभरेज र त्यसलाई हामीले आर्क अथवा पोइन्ट मेथड पनि भन्छ है त, मिड पोइन्ट मेथड पनि भन्छ। र यसै गरी चाहिँ विशेष गरी चाहिँ हामी सुरुमा चाहिँ यहाँ हेर्छौँ है त। यसरी हाम्रो यो मेजरमेन्टको पनि अब विशेष गरी कतिवटा रहेको छ त, हाम्रो 3वटा चाहिँ मेथडहरू रहेको छ है त। यसमा के छ 3 मेथड्सहरू चाहिँ रहेको छ, मेजर है त। मेजर चाहिँ अब हाम्रो यहाँ रहेको छ नम्बर 1मा, त्यसलाई हामी के भन्छौँ पर्सेन्टेज है त। पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड है त। पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड, यो जुन हाम्रो पर्सेन्टेज अर प्रोपोर्सनेट मेथडमा चाहिँ हाम्रो चाहिँ जुन हाम्रो जति पनि चेन्ज भयो नि क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीको हो, त्यो कमोडिटीको जति पनि चेन्जेस भएको छ त्यसलाई हामी पर्सेन्टेजमा लिन्छौँ। र हाम्रो जति पनि हाम्रो चेन्जेस भएको छ कन्ज्युमरको इन्कममा हो, त्यसलाई पनि हामी पर्सेन्टेजमा लिन्छौँ है त। जति पर्सेन्टेज हाम्रो कन्ज्युमरको इन्कममा भएको छ र अर्को भनेको जति पर्सेन्टेज हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा चाहिँ चेन्ज भएको छ है त, त्यसलाई चाहिँ हामी लिन्छौँ। जुन चाहिँ सबै हाम्रो डाटाहरू चाहिँ पर्सेन्टेजमा अथवा प्रोपोर्सनेटमा चाहिँ हुने गर्दछ है त। यसमा हुने भनेको त्यही हो है त। जस्तै हामी यहाँ हेर्न सक्छौँ अन्डर दिस मेथड है त। अन्डर दिस मेथड इन्कम इलास्टिसिटी है त। इन्कम इलास्टिसिटी इज कसरी हुन्छ त, इन्कम इलास्टिसिटी इज मेजर्ड एज के हो त भन्दा मेजर्ड एज द पर्सेन्टेज। पर्सेन्टेज के हो त भन्दा चेन्ज इन है त। पर्सेन्टेज चेन्ज इन डिमान्ड डिभाइडेड बाई द, हामीले के गर्छौँ डिभाइडेड बाई पर्सेन्टेज है त। पर्सेन्टेज चेन्ज इन केमा भन्दा हाम्रो इन्कममा है त, कन्ज्युमर्सहरूको इन्कममा, कन्ज्युमर्स इन्कम एज फलोज भन्ने कुरा है त यसमा। अब यहाँ चाहिँ हाम्रो इवाई भन्ने चाहिँ हाम्रो के हो त इलास्टिसिटी, इन्कम इलास्टिसिटी अफ द डिमान्ड है त। यो कुराहरू यसमा आउने भयो भने चाहिँ हामीले के हो त पर्सेन्टेज चेन्ज है, त्यो डेल्टा भनेको चेन्ज इन क्वान्टिटी डिभाइड बाई हाम्रो यहाँ चाहिँ के छ त पर्सेन्टेज चेन्ज इन इन्कम, वाइ भनेको हाम्रो इन्कम भइहाल्यो है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यो चाहिँ हाम्रो एउटा पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड एकदमै सिम्पल रहेको छ। जस्तै अब एक्जाम्पलको लागि एउटा एक्जाम्पल हेरौँ त है त हामीले यसमा
जस्तै हामीले यहाँ एउटा इक्जाम्पलको लागि अब कन्ज्युमरहरूको है त हाम्रो यो जुन इक्जाम्पलको जस्तै चाहिँ हाम्रो एक्जाममा चाहिँ क्वेसनहरू आइरहेको हुन्छ है त यसमा रहेको छ यसमा इफ कन्ज्युमर्स इन्कम है त इफ कन्ज्युमर्स इन्कम के भयो त इन्क्रिजेस भयो है त के भयो कन्ज्युमर्स इन्कम इन्क्रिजेस फ्रम है त कतिबाट भन्दा फ्रम जस्तै उसको पहिला कति थियो इन्कम 10,000 थियो 10,000बाट अब कति भयो भन्दा 2 रुपिस ठ्याक्कै 12,000 रुपियाँको भयो भनेपछि इन्कम बढेछ है त द क्वान्टिटी डिमान्डेड है त उसले जुन क्वान्टिटी डिमान्डेड चाहिँ के भयो त अब इन्क्रिजेस भयो कहिलेदेखिबाट भन्दा यहाँ फ्रम कतिदेखिबाट भन्दा पहिला 40 युनिट्स किन्थ्यो पछि हाम्रो यसको 10,000बाट 12,000 इन्कम भएपछि यसले कति किन्न थाल्यो त भन्दा 50 युनिट्स चाहिँ यसले क्वान्टिटी किन्न थाल्यो है त यो कुराहरू भयो अब यसको अवस्थामा चाहिँ यस्तो कन्डिसनमा अब हामीले के निकाल्नु पर्यो हामीले यहाँ इन्कम इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हामीले निकाल्नु पर्यो है त अब जसको लागि हामीलाई पहिला के चाहियो त यो सुरुको हाम्रो के छ चेन्ज इन पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी है त यहाँ रहेको छ हाम्रो पर्सेन्टेज चेन्ज इन क्वान्टिटी कसरी आउँछ भन्दा सुरुको हाम्रो इनिसियल प्राइस कति छ हाम्रो इनिसियल प्राइसको कुरा आउँछ इनिसियल प्राइस भने चाहिँ इनिसियल प्राइस भन्दा नि अब त्यो बढेर हाम्रो कति पुगेको छ 12,000 है त बढेर हाम्रो 12,000 पुग्यो र पहिला इनिसियल प्राइस कति थियो 10,000 यो भनेको त हाम्रो 10,000 को बेसिस हुने हो पहिला इनिसियल प्राइस 10,000 थियो यसलाई गर्ने हो यसरी अब हाम्रो कति आउँछ 100% भनेर है त अब कति हुन्छ त हाम्रो यसमा क्वान्टिटी भनेको हामीले यहाँ इन्कम लेखिरहेको छ यो इन्कम हो है त यसरी 12,000 माइनस 10 डिभाइड बाई 10 गर्दाखेरि जम्मा हाम्रो 2,000 डिभाइड बाई 10,000 इन्टु 100 गर्दा जम्मा कति पर्सेन्टेज भयो 20%। अब अर्को भयो हाम्रो पर्सेन्टेज चेन्ज इन क्वान्टिटी है त क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी यसमा हाम्रो पहिला अहिले हाम्रो क्वान्टिटी कति भएको छ पहिलाबाट भन्दा अहिले 50 युनिट्स रहेको छ र अहिले कति छ 40 युनिट्स रहेको छ है त यसरी अब हाम्रो पहिला 40 थियो गर्छौँ मल्टिप्लाई बाई 100 गर्छौँ यसरी हाम्रो 50 माइनस 40 गर्दा 10 आयो डिभाइड बाई 40 भयो इन्टु 100% भयो भन्छ यो कति पर्सेन्टेज रहेछ भन्दा हाम्रो चाहिँ जम्मा चाहिँ यो क्वान्टिटीमा पर्सेन्ट भनेको 25% चाहिँ रहेछ है त यो चेन्ज इन क्वान्टिटी यसरी हाम्रो दुवै हाम्रो चेन्ज इन निकालिसकेपछि अब हाम्रो फर्मुलाको लाउँछौँ देयरफोर हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्ड हाम्रो कुन मेथडबाट भन्दा पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथडबाट चाहिँ हाम्रो चाहिँ यसरी आयो है त इन्कम इलास्टिसिटी आयो है त इन्कम इलास्टिसिटी अफ द डिमान्ड जसमा चाहिँ हाम्रो के छ पर्सेन्टेज चेन्ज इन हाम्रो क्वान्टिटी डिभाइड बाई अब के छ त पर्सेन्टेज चेन्ज इन हाम्रो इन्कम यो कुरा भयो त पर्सेन्टेज चेन्ज इन क्वान्टिटी हाम्रो जम्मा कति छ त 25% हुने भयो र अर्को हाम्रो पर्सेन्टेज चेन्ज इन अब हाम्रो के छ इन्कम हाम्रो जम्मा 20% भयो कति छ 20%। अब यसलाई हामीले मल्टिप्लाई गराउँदा के हुन्छ यसमा डिभाइड गराउँदा 25 डिभाइड बाई 20 गर्दा जम्मा कति हुन्छ यसमा 1.25 आउनु भयो है त यो 1.25 भन्ने कुरा चाहिँ यसले चाहिँ योले चाहिँ के जनायो भन्दा चाहिँ जब कन्ज्युमर्सको इन्कममा चाहिँ 1%ले वृद्धि हुन्छ नि हो त्यस्तो अवस्थामा चाहिँ जुन हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ 1.25ले चाहिँ 1.25%ले चाहिँ यसरी बढ्छ भन्न खोजेको है त हाम्रो के रहेछ यसको कन्क्लुजन भनेको देयरफोर 1% increase 1% increase in consumers के हो त भन्दा consumers income leads to के हो त 1.25% increase in demand भन्ने कुरा भयो है त यसरी देयरफोर अब हाम्रो के हुन्छ त सिन्स अब हाम्रो यहाँ इन्कम इलास्टिसिटी अफ डिमान्ड हाम्रो के भइरहेछ त 1.25 आएको छ जुन भनेको के हो त ग्रेटर देन 1 यसरी ग्रेटर देन 1 भन्ने बित्तिकै के रहेछ भन्दा चाहिँ यो गुड चाहिँ अब पक्कै पनि लग्जरिज गुड नै रहेछ भन्ने चाहिँ एउटा यसरी जाने भयो है त यो कुराहरू हुने भयो अब ग्रेटर देन 1 कतिखेर हुन्छ भन्ने कुरा त अब हजुरहरूले हेरि नै भइसक्यो त्यो कुरा भयो है त यसरी आउने भयो त हाम्रो यसमा र यो भयो हाम्रो सानो यो मेथड एक्जाम्पल सहितको हाम्रो पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथडको अब यसपछि अर्को हाम्रो कुन मेथड आउँछ नम्बर 1 पछि अब हाम्रो यहाँ रहेको छ नम्बर 2 मा
नम्बर 2 मा रहेको छ हाम्रो पोइन्ट अथवा स्लोप मेथड पनि भनिन्छ है ल यतै पोइन्ट अर स्लोप मेथड पोइन्ट अर स्लोप मेथडमा अब हेरौँ त हाम्रो यहाँ के रहेको छ जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ है त जुन हाम्रो रहेको छ यसमा चाहिँ पोइन्ट अनुसार चाहिँ हाम्रो त्यो जुन डिमान्ड कर्वमा जति जति पनि पोइन्टहरू आउँछ नि हो त्यो पोइन्टहरू आउँछ त्यो पोइन्टहरूको आधारमा चाहिँ हामीले यसरी प्राइस इलास्टिसिटी प्राइस होइन हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्ड चाहिँ निकाल्न सक्छौँ है त अब हामी यहाँ हेर्न सक्छौँ द मेथड फर मेजरिङ है त द मेथड फर मेजरिङ इलास्टिसिटी अफ अ फाइनाइट है त के हो त फाइनाइट इन्फाइनाइट भनेको अनन्त हो फाइनाइट भनेको चाहिँ ठ्याक्कै एउटा लिमिटसम्म भने चाहिँ तोक्न सक्ने के तर यदि हाम्रो इन्फाइनाइट भए त त्यसलाई तोक्नै सक्दैन थियो जसको चाहिँ अन्त्य नै हुँदैन थियो नि तर फाइनाइट भनेपछि जसको चाहिँ अन्त्य हुन्छ जसलाई चाहिँ हामीले यसरी लिमिट गरेर तोक्न सक्छौँ है त जस्तै यहाँ भनेको चाहिँ फाइनाइट भनेको चाहिँ के हो भन्दा पार्टिकुलर भनेर बुझिन्छ है त यसरी पार्टिकुलर पोइन्ट अन अ डिमान्ड कर्व भन्ने कुरा भयो त डिमान्ड कर्व इज नोन एज के हो त नोन एज पोइन्ट मेथड भन्ने कुरा यहाँ रहेको छ है त यसरी चाहिँ हाम्रो आउने भयो जसमा चाहिँ हाम्रो के गर्छ त भन्दा यहाँ अब जुन हाम्रो पोइन्ट मेथडमा चाहिँ हामीले के मेजर्स गर्छ भन्दा चाहिँ प्रोपोर्सनेट चेन्ज इन द क्वान्टिटी डिमान्डेड इन द रेस्पोन्स टु द भेरी स्मल नेग्लिजिबल प्रोपोर्सनेट चेन्ज इन द इन्कम भन्ने कुरा भयो जसमा चाहिँ अब हामीलाई यसमा धेरै त यसबाट सोध्दैन त्यही पनि इक्जाममा आयो भनेदेखि लेख्नु पऱ्यो नि है यो कुराहरू भयो है त यसमा भनेपछि हाम्रो के भयो त्यसमा यो भनेको पोइन्ट मेथड इज द मेजर अफ द के हो त इज द मेजर अफ द प्रोपोर्सनेट है त इज द प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटीमा भएको चेन्ज है त यो चेन्ज इन क्वान्टिटी डिमान्डेड इन रेस्पोन्स अफ है त इन रेस्पोन्स टु अ भेरी स्मल अथवा स्मल भन्ने बित्तिकै हामीले जसलाई नेग्लिजिबल गर्न सक्छ नेग्लेक्ट गर्न सक्छौँ इग्नोर गर्न सक्छ भन्ने कुरा गऱ्यो यसले नेग्लिजिबल प्रोपोर्सनेट है त प्रोपोर्सनेट चेन्ज इन इन्कम भन्ने कुरा भयो है त यसमा यसरी है त जुन हाम्रो यसलाई चाहिँ यो चाहिँ अलिकति जुन हाम्रो इन्कममा चेन्ज भएको बेला चाहिँ जब चाहिँ है त इन्कममा जब चेन्ज हुन्छ नि हो त्यतिखेर चाहिँ हाम्रो पोइन्ट मेथड चाहिँ अलिक ठिकै नै हुन्छ अब जस्तै इन्कममा चाहिँ चेन्ज भयो र अर्को भनेको क्वान्टिटी डिमान्डेडमा चाहिँ अलिकति चेन्ज भएको जस्तै यसमा खासै केही नभनौँ यसमा अर्को हाम्रो के छ भन्दा जस्तै हाम्रो यसलाई फर्मुला वाइज है त यो फर्मुला त थाहा हुनु पऱ्यो नि त है EY1 अर्थात् हाम्रो पर्सेन्टेज भन्दा पनि यो EY1 भन्ने बित्तिकै के हो त इन्कम इलास्टिसिटी अफ द डिमान्ड है यसमा हामी के गर्छौँ क्वान्टिटी चेन्ज इन द क्वान्टिटी डिभाइड बाई क्वान्टिटी डिभाइड बाई के आउँछ हेर्नु त हाम्रो यहाँ टोटल डिभाइड बाई हाम्रो आउनु भनेको चेन्ज इन इन्कम डिभाइड बाई इन्कम है त अब ठ्याक्कै यसलाई नै हामीले लेख्दाखेरि अब के हुन्छ त यो भनेको चेन्ज इन क्वान्टिटी डिभाइड बाई हाम्रो के आउँछ चेन्ज इन वाइ र अर्को आउने भनेको हाम्रो इन्कम डिभाइड बाई क्वान्टिटी यस्तो आउँछ है त यो कुराहरू यसलाई चाहिँ एकदमै याद गर्नु होला एक्जाममा चाहिँ यसको बेसिसमा चाहिँ धेरै चाहिँ हामीले फर्मुलाहरू चाहिँ हामीले लेख्न सक्छौँ है त यो कुराहरू भयो यसमा र अब यसै गरेर अर्को के छ त हाम्रो यसमा जस्तै हाम्रो यो चेन्ज भइहाल्यो नि त है यो जुन हाम्रो चेन्ज इन द क्वान्टिटी र चेन्ज इन अनि हाम्रो इन्कम है त इन्कम भनेको चाहिँ यो चाहिँ हाम्रो रेट अफ द चेन्ज इन द के हो त क्वान्टिटी र के को बिचमा भन्दा इन्कमको बिचमा यो कुरा आउनु भयो त यसमा अब यसपछि चाहिँ हामीले अब हेर्न सक्छौँ है त यहाँ रहेको छ हाम्रो यसमा वेयर चेन्ज इन क्वान्टिटी डिभाइड बाई चेन्ज इन इन्कम
रिप्रेजेन्ट्स, यसले के रिप्रेजेन्ट्स गर्छ हेरौँ त्यसमा, रिप्रेजेन्ट्स है त, रिप्रेजेन्ट्स द रेट है त, रिप्रेजेन्ट्स द रेट अफ के हो त भन्दा रेट अफ चेन्ज बिट्विन है त, रेट अफ चेन्ज बिट्विन कुन कुन बीच त भन्दा यो हाम्रो क्वान्टिटी र इन्कम बीच भएको त्यो चेन्ज है त। यहाँ रहेको छ एन्ड, यहाँ रहेको छ यसरी हेन्स, यो के हो त, इट इज द स्लोप अफ द के हो त, स्लोप अफ द इन्कम, स्लोप अफ द इन्कम डिमान्ड कर्भ भन्ने कुरा भयो है त। यसरी अब हामी हेर्न सक्छौँ 10 के भयो हाम्रो यसमा पोइन्ट अर स्लोप है त, पोइन्ट अर स्लोप मेथड टु क्यालकुलेट के हो त हाम्रो यसमा भन्दा टु क्यालकुलेट इन्कम इलास्टिसिटी है त, इन्कम इलास्टिसिटी अफ डिमान्ड क्यान बी एक्सप्रेस एज है त, जसमा चाहिँ हाम्रो रहेको छ इन्कम इलास्टिसिटी अफ डिमान्ड इक्वल्स टु चेन्ज इन के हो त हाम्रो यसमा चेन्ज इन क्वान्टिटी डिभाइड बाई चेन्ज इन प्राइस है त, मल्टिप्लाई बाई हाम्रो यसमा के थियो इन्कम डिभाइड बाई क्वान्टिटी। अब हाम्रो के भनेको छ यो जुन हाम्रो यहाँ यसरी यो यति चेन्ज भएको छ नि हो, यो चेन्ज भएको त कसरी चेन्ज भएको भनेको चाहिँ यसमा हामीले यो चेन्ज भएको भनेको त हाम्रो यो भनेको त एउटा स्लोप रहेछ, के को स्लोप भन्दा हाम्रो स्लोप अफ द इन्कम डिमान्ड कर्भ हो। यसलाई चाहिँ हामीले स्लोप अफ द इन्कम डिमान्ड कर्भ भएको भएर कहिलेकाहीँ हामीले यसलाई के पनि भन्छ भन्दा स्लोप पनि भन्न सक्छौँ है त। कहिलेकाहीँ हाम्रो एक्जाममा जस्ट स्लोप मात्रै भन्यो भने पनि यसले चाहिँ यो कुरालाई यतिलाई जनाएको रहेछ भनेर बुझ्नु है त, त्यो कुराहरू भइहाल्यो यसमा। यसरी हाम्रो आउँछ यो भने के हो त स्लोप मल्टिप्लाई बाई इन्कम डिभाइड बाई मल्टिप्लाई बाई है क्वान्टिटी है त, यो कुराहरू चाहिँ यति नै भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ, यो कुरा भयो। अब हामीले अब के गर्न सक्छौँ त एउटा एक्जाम्पल लिएर पनि हामीले गर्न सक्छौँ नि त यसमा। जस्तो अब एक्जाम्पल त अब हाम्रो के भनेको छ हेरौँ है त, एउटा यहाँ हाम्रो सुइटेबल एक्जाम्पल रहेको छ जुन चाहिँ हाम्रो एक्जाममा जस्तै सोधिने क्वेसन छ। यहाँ के भनेको छ हेरौँ त, जसमा हामीलाई क्वेसनमा द इन्कम के भनेको छ यसले हामीलाई के भने द इन्कम डिमान्ड फङ्सन इज कति छ हेरौँ त, इज इस्टिमेटेड है त, इज इस्टिमेटेड एज कति छ त क्यु इक्वल्स टु 10,000 है त, अलिक यता पुगेन हामी यता लेख्छौँ एज कति छ क्यु इक्वल्स टु 10,000 प्लस हाम्रो कति छ त 5y रहेको छ भन्छ है त, यो चाहिँ डिमान्ड फङ्सन भयो है त। अब त्यसै गरी हाम्रो इफ y इक्वल्स टु हाम्रो कति छ y भनेको इन्कम भयो ₹5,000 र हाम्रो क्यु भनेको के हो त क्वान्टिटी हो, यहाँ रहेको छ 10,000 प्लस कति भयो त 10,000 प्लस भन्दा अब यस्तो हो कि हामी अलिक तल लेखौँ न त, जुन हाम्रो यति चाहिँ इन्कम कति छ भनेदेखि भन्दा हाम्रो चाहिँ जम्मा चाहिँ इन्कम चाहिँ यहाँ रहेको छ कति छ त 5,000 हो। त्यसरी हाम्रो इन्कम 5,000 भएको बेलामा अब हामीले यो इक्वेसनमा हामीले के राख्नु पर्यो त y को भ्यालु पुट गर्नु पर्यो हो। त्यस्तो y को भ्यालु पुट गर्ने बेला हाम्रो के हुन्छ हेरौँ त क्यु इक्वल्स टु 10,000 प्लस हाम्रो 5 इन्टु कति छ त हाम्रो y को भ्यालु 5,000 रहेको छ है त, ₹5,000 यसरी गर्छौँ है त। यसरी 10,000 प्लस हाम्रो 5 5 25 गर्दा कति आउँछ त 25,000 भन्छ देयरफोर क्यु भनेपछि देयरफोर क्यु इक्वल्स टु 10,000 प्लस 25,000 बराबरको हाम्रो कति हुन्छ त 35,000 बराबरको के हो त भन्दा हाम्रो यो क्वान्टिटी हो। क्वान्टिटी भनेपछि यो युनिट्समा आउने भयो, यो चाहिँ युनिट्स भयो है त। अब हामीले यसमा के निकाल्नु पर्ने भयो त प्राइस इलास्टिसिटी है त। अब हामीले के गर्छौँ प्राइस इलास्टिसिटी। अब त्यसको लागि त अब हामीलाई के छ भन्दाखेरि जुन हाम्रो यहाँ रहेको छ जुन हाम्रो पोइन्ट इलास्टिसिटी हुन्छ नि, पोइन्ट इलास्टिसिटी भन्दा पनि यहाँ यसलाई भन्छौँ इन्कम इलास्टिसिटी चाहिँ हाम्रो फर्मुला अनुसार के हुन्छ त भन्दा जस्तै यहाँ छ हाम्रो
the point income the income elasticity is given है त is given by the formula जस्तै अब यसमा हाम्रो के हुन्छ त इन्कम इलास्टिसिटी अफ द डिमान्ड इक्वल्स टु हाम्रो फर्मुला भनेको स्लोप है त स्लोप कति छ त हाम्रो y डिभाइड बाई क्वान्टिटी भनेपछि अब हाम्रो स्लोप कति छ त यसमा हाम्रो जम्मा स्लोप भनेको त्यो चेन्जको कुरा गरेको जुन चेन्ज चाहिँ अब हामीलाई अब क्वेसनमा हामीलाई दिएको छ है क्वेसनमा हामीलाई स्लोप चेन्ज भनेर यो चाहिँ हाम्रो क्वेसनबाट आउँछ 5 आछ है त 5 रहेको छ र हाम्रो मल्टिप्लाई बाई वाई भनेको इन्कम इन्कम कति छ हाम्रो जसमा यसमा 5000 मात्रै रहेको छ है त 5000 र क्वान्टिटी हामीले भर्खर निकाल्यो कति छ हाम्रो क्वान्टिटी 35000 बराबर भयो है त यो हेरौँ त देयरफोर हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्ड चाहिँ कति आयो त यसलाई हाम्रो 5000 डिभाइड बाई 35000 इन्टु 5 गर्दा जम्मा कति आयो त यसमा हाम्रो 0.71 हेरौँ त एकपल्ट यसलाई 5 इन्टु 5000 डिभाइड बाई 35 गर्दा जम्मा हाम्रो 0.71 है त यो जुन 0.71 भनेको त के हो त हाम्रो लेस देन त 1 रहेछ अब यसको चाहिँ अब कुरा के हुन्छ भन्दाखेरि चाहिँ जब यसको चाहिँ कन्क्लुजन चाहिँ जब हाम्रो इन्कममा चाहिँ के हुन्छ त 1% चेन्ज हुँदाखेरि हाम्रो जम्मा डिमान्डमा कति पर्सेन्ट चेन्ज हुन्छ अरे 0.71 ले भन्ने कुरा आउँछ है त यसको हाम्रो के भयो त यो भनेको भन्दा 1% increase in income leads to के हो त इन्कम लिड्स टु 0.71% इन्क्रिज है त इन्क्रिज इन केमा भन्दा इन्क्रिज इन डिमान्ड भन्ने कुरा भयो यसरी चाहिँ हाम्रो आउँछ है त यो कुराहरू भयो अब के हुन्छ हाम्रो यसमा सिन्स हाम्रो इन्कम इलास्टिसिटी है त इन्कम इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हाम्रो के रहेछ भन्दा 0.71 रहेछ जुन चाहिँ हाम्रो लेस देन 1 रहेछ भन्ने कुरा भयो अब जुन हाम्रो लेस देन 1 भन्ने बित्तिकै के रहेछ यो गुड चाहिँ नेसेसिटी गुड रहेछ भन्ने कुरा भयो त यदि मोर देन 1 भएको भए चाहिँ हाम्रो लग्जरिज गुड रहेछ भनेर हुने भयो त द गुड इज अ नेसेसिटी अथवा बेसिक निड्स गुड्स भनौँ न है यो कुराहरू हुने भयो यसरी चाहिँ हाम्रो यहाँ रह्यो दुईवटा मेथड हाम्रो सघायो एउटा पोइन्ट अथवा स्लोप मेथड र अर्को भनेको हाम्रो यहाँ पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड है त अब हाम्रो 2 पनि भइहाल्यो अब 3 मा हेरौँ त जसमा हाम्रो यहाँ 3 मा चाहिँ अब के हुन्छ त 3 अनुसार चाहिँ अब हामी यहाँ लेख्न जान्छौँ जुन हाम्रो भनेको चाहिँ जसलाई हाम्रो एभरेज अथवा मिड पोइन्ट अथवा आर्क मेथड भन्छौँ जसमा चाहिँ हामीले एउटा टेन्जेन्ट लाइन चाहिँ क्रिएट गर्ने गर्दछौँ है त त्यो कुराहरू सबै हामीले जुन हाम्रो डिमान्ड है त प्राइस इलास्टिसिटी अफ द डिमान्डको चाहिँ हामीले यसरी क्यालकुलेसन अरू मेजरमेन्ट गर्दाखेरि चाहिँ हामीले हेरिसकेका छौँ त्यसलाई चाहिँ एभरेज अर मिड पोइन्ट आर्क के हो त भन्दा मेथड भन्ने कुरा भयो है त अब यसमा चाहिँ अब के छ त भन्दाखेरि जुन हाम्रो इन्कममा चेन्जेस भएकै कुरा गर्ने हो है त जब चाहिँ यो मेथड चाहिँ कतिखेर सुइटेबल हुन्छ भन्दा चाहिँ जब चाहिँ हाम्रो अब एकदमै धेरै चेन्जेस हुन्छ हाम्रो प्राइस र क्वान्टिटीमा है त जब चाहिँ हाम्रो धेरै मात्रामा चाहिँ प्राइस र क्वान्टिटीमा चेन्ज हुन्छ त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो एभरेज अथवा मिड पोइन्ट अर आर्क मेथड युज गर्दा चाहिँ एकदमै सुइटेबल हुने गर्दछ है त यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दा एभरेज इलास्टिसिटी मेथड पनि भन्न सक्छौँ है त अल्सो नोन एज के हो त एभरेज इलास्टिसिटी मेथड पनि भन्छौँ है त यसमा यो कुराहरू हुने भयो र यसै गरी अर्को भनेको चाहिँ हामीले यहाँ हेर्न सक्छौँ अब यसमा के हुन्छ त भन्दा आर्क मेथड अफ मेजरिङ है त आर्क मेथड अफ मेजरिङ इन्कम इलास्टिसिटी इज के छ हाम्रो मोर है त इज मोर एप्रोप्रिएट is more appropriate
प्रोपोर्सनेट भनौँ न है, इज मोर हाम्रो के छ यसमा प्रोपोर्सनेट अथवा प्रोपोर्सेट है त, प्रोपोर्सनेट भन्दा नि अब त्यही हो, अघि हामीले लेखेको लेख्नु हो त है, मोर एप्रोप्रिएट वेन कतिखेर भन्दा चाहिँ चेन्जेस इन इन्कम आर सब्सटेन्सियल है त। यो सब्सटेन्सियल भनेको चाहिँ अलिक धेरै भन्न खोज्यो है यसले है त। अब अर्को शब्दमा चाहिँ यो सब्सटेन्सियल भनेको चाहिँ अलिक धेरै भन्न खोज्यो यसले। अब जसरी अरू कुरा भन्नुपर्दा जतिखेर चाहिँ हाम्रो लार्ज चाहिँ हाम्रो प्राइस र क्वान्टिटीमा चेन्ज हुन्छ नि हो, त्यतिखेर चाहिँ हाम्रो यसलाई चाहिँ युज गर्नुपर्ने हुन्छ है त। यो कुराहरू भयो यसमा, यस्तै कुराहरू हो हाम्रो लेख्नुपर्ने। अर्थात् अरू चाहिँ हामीले के भन्न सक्छौँ त यसलाई भन्दा, जुन हाम्रो यहाँ रहेको छ यसलाई के भन्न सक्छौँ त, यसमा लार्ज है त, लार्ज चेन्ज है त, लार्ज चेन्ज इन के हो त भन्दा प्राइस एन्ड क्वान्टिटी कुरा हुनुभयो त। सब्सटेन्सियल भनेको चाहिँ धेरै चाहिँ भन्न खोजेको यसले है। यो कुराहरू चाहिँ यसमा यसरी आउँछ। अब हेरौँ त हाम्रो के छ यसमा, नम्बर 3 पछि अर्को हाम्रो के भयो, फोको कुरा है त। नम्बर 3 भन्दा नि अब हाम्रो यसकै फर्मुला लेख्न बाँकी छ नि त है हाम्रो यसमा अब हाम्रो नम्बर 3 मा यसको अनुसार चाहिँ अब हाम्रो स्पेसिफिक एउटा फर्मुला रहेको छ, त्यही फर्मुला याद गर्दाखेरि चाहिँ हुन्छ। यसमा खासै केही पनि छैन, यसमा हाम्रो रहेको छ त्यही फर्मुला प्लस यो भनेको के हो भनेर हेर्दाखेरि यसबाट चाहिँ हाम्रो त्यही न्युमेरिकल आयो भने आउँछ, तर कहिलेकाहीँ चाहिँ हाम्रो थ्योरिटिकल पोर्सनमा पनि सोध्न पनि सकिन्छ। आउँदैन त भन्न सकिनँ, तर पनि धेरै जस्तो चाहिँ हाम्रो प्राइसको सोधिन्छ नि त, त्यही भएर। अब यसमा के हुन्छ हाम्रो y1 प्लस y2 एभरेज भनेको छ नि, त्यही भएर डिभाइड बाई 2 गर्छौँ हामी यहाँ, यो कुराहरू भयो। र अर्को हाम्रो यहाँ रहेको छ, यहाँ आउने भनेको Q1 प्लस Q2 है त, Q1 प्लस Q2 डिभाइड बाई 2 को कुरा गर्ने भयो, यसरी आउँछ है त। यसरी चाहिँ यो हाम्रो यो भनेको के हो भन्दा, जस्तै हाम्रो चेन्ज इन द क्वान्टिटी डिभाइड बाई के हो त चेन्ज इन द इन्कम, यसरी 2 कट्छ नि त, त्यही भएर यो अब हाम्रो के हुन्छ त इन्टु y1 प्लस y2 डिभाइड बाई Q1 प्लस Q2 है त। डाइरेक्ट यही फर्मुला लेख्दाखेरि पनि भइ नै हाल्यो है त। यो कुरामा आउने भयो जहाँ चाहिँ अब हामीलाई थाहा छ वेयर हाम्रो डेल्टा क्यू भनेको के हो त भन्दा चेन्ज इन द क्वान्टिटी है त, चेन्ज इन के भन्दा क्वान्टिटी भनेर हामी बुझ्छौँ। र अर्को भनेको हाम्रो डेल्टा वाई भनेको के हो त भन्दा चेन्ज इन द इन्कम, चेन्ज इन इन्कम भनेर चाहिँ हामी बुझ्छौँ। र अर्को हाम्रो हेरेको छ y1 भनेको के हो भन्दा ओरिजिनल इन्कम है त, के छ y1 भनेको हाम्रो ओरिजिनल इन्कम, र यसै गरी हाम्रो y2 भनेको के हो त भन्दा हाम्रो फाइनल इन्कम, यो कुरा भयो। र हाम्रो Q1 भनेको थाहा छ ओरिजिनल क्वान्टिटी, सुरुको क्वान्टिटी अथवा इनिसियल क्वान्टिटी अथवा ओरिजिनल क्वान्टिटी एउटै हो, ओरिजिनल क्वान्टिटी। र यसरी हाम्रो Q2 भने चाहिँ कति छ भन्दा फाइनल क्वान्टिटी भनेर चाहिँ बुझ्छौँ है त। जस्तै अब हाम्रो यसमा एक्जाम्पलमा डाइरेक्ट त्यही फर्मुला हुने त हो नि है त। यसमा अब एक्जाम्पल हेरौँ, हामीलाई एक्जाममा सोध्यो भने जस्तो कस्तो आउँछ भन्दा, जस्तै हाम्रो इनिसियल इन्कम अर्थात् हाम्रो y1 भनेर चाहिँ रुपिस कति दिएको छ 10,000 दिएको छ है त। र हाम्रो फाइनल इन्कम अर्थात् y2 भनेर चाहिँ हाम्रो कति दिएको छ जम्मा हाम्रो 12,000 बराबरको है त। र यसै गरी हाम्रो यहाँ के दिएको छ त अरू, जस्तै यहाँ रहेको छ इनिसियल क्वान्टिटी है त, इनिसियल क्वान्टिटी भनेको Q1 भनेर हाम्रो जम्मा कति दिएको छ यसमा 500 युनिट्स है त, कति रहेको छ त 500 युनिट्स। र यसरी अब हाम्रो भनेको यसमा के आउँछ त फाइनल क्वान्टिटी अर्थात् Q2 भनेर हाम्रो कति आउनु भयो त 700 युनिट्स है त। यस्तो हुँदाखेरि अब हामीले यो आर्क इन्कम इलास्टिसिटी निकाल्नु पर्यो है, आर्क मेथड अथवा एभरेज अर मिड मेथड अनुसार है त। यसमा के हुन्छ हाम्रो यसमा द आर्क इन्कम इलास्टिसिटी
इलास्टिसिटी है त इलास्टिसिटी क्यान बी इलास्टिसिटी क्यान बी हाम्रो के हुन्छ त क्यान बी क्यालकुलेटेड है त क्यालकुलेटेड एज है त जहाँ हाम्रो यहाँ फर्मुला रहेको छ हाम्रो इन्कम इलास्टिसिटी है त अफ द डिमान्डमा इवाई इक्वल्स टु हाम्रो फर्मुला थियो अघि हाम्रो यही फर्मुला चाहिँ हामीले लगाउनु पर्ने हुन्छ है त यसलाई नै अब यसमा हाम्रो के छ फर्मुला भनेको चेन्ज इन है त हाम्रो के छ चेन्ज इन क्वान्टिटी डिभाइड बाई के भयो चेन्ज इन इन्कम मल्टिप्लाई बाई हाम्रो के आउँछ त्यसमा भन्दा y1 प्लस y2 डिभाइड बाई हाम्रो के आउँछ त q1 प्लस q2 भन्ने कुरा भयो है त यसमा अब अर्को यहाँ रहेको छ जसमा चाहिँ हाम्रो चेन्ज इन द क्वान्टिटी हामीले निकाल्नु पर्ने भयो है त क्वान्टिटीमा अब चेन्ज भनेको मतलब अब हाम्रो अहिले कति छ हाम्रो 700 छ है त 700 माइनस पहिला कति हाम्रो 500 यो कुराहरू आउनुभयो फेरि अब हाम्रो यसमा कति आउँछ डिभाइड बाई इन्कममा हाम्रो चेन्ज भनेर बुझ्छ है त इन्कममा चेन्ज भन्छ पहिला अहिले इन्कम कति छ 12,000 माइनस पहिला कति थियो 10,000 यसरी चाहिँ आउने भयो है त हाम्रो यसमा र यो भनेको हाम्रो के हो त इन्कम इलास्टिसिटी अफ द डिमान्ड है त मल्टिप्लाई बाई y1 भनेको हाम्रो कति छ हेरौँ त y1 भनेको जम्मा हाम्रो 10,000 रहेको छ प्लस y2 भनेको हाम्रो 12,000 रहेको छ है त डिभाइड भयो है त यसमा हाम्रो के आउँछ अब डिभाइड बाई हाम्रो q1 भनेको कति आउँछ 500 प्लस q2 भनेको 700 अब यसलाई हाम्रो सल्भ गरौँ त यसमा कति आउँछ हाम्रो 700 माइनस अनि 500 गर्दा कति आउँछ 5 6 700 है त 200 आउने भइहाल्यो र अर्को हाम्रो 12,000 माइनस 10,000 गर्दा जम्मा 2,000 आउने भइहाल्यो है त मल्टिप्लाई बाई हाम्रो 10,000 प्लस 12,000 गर्दा जम्मा कति आउँछ 22,000 डिभाइड बाई हाम्रो 500 प्लस 700 गर्दा जम्मा कति आउँछ त भन्दा 6 2 भनेपछि 12,000 है त 12,000 होइन 1200 आउने भयो यसरी अब हामीले यसलाई चाहिँ यसरी क्यालकुलेट गर्दाखेरि है त कति आयो भन्दा ठ्याक्कै हाम्रो इन्कम इलास्टिसिटी अफ के हो त इन्कम इलास्टिसिटी अफ द डिमान्डमा चाहिँ हाम्रो चाहिँ यहाँ आयो भनेको कति आयो जम्मा 1.83 है त जुन चाहिँ के हो त भन्दा ग्रेटर देन 1 अब ग्रेटर देन 1 हुने बित्तिकै जहिले पनि के हुन्छ हाम्रो यो लग्जरियस गुड रहेछ है त लग्जरी गुड्स रहेछ यदि हाम्रो चाहिँ लेस देन 1 भएको भए के हुन्थ्यो त हाम्रो यो बेसिक नेसेसिटी है त नेसेसरी गुड्स हुन्थ्यो है त त्यो कुरा नेसेसिटी हुन्थ्यो है त अब यसले चाहिँ के भनेर कन्क्लुजन गर्छ भन्दा हाम्रो चाहिँ 1%मा चाहिँ इन्कममा चेन्ज हुँदाखेरि डिमान्डमा चाहिँ कति पर्सेन्टले चेन्ज भएछ भन्दा 1.83 ले है त यो कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ लगभग यस्तै है यो चाहिँ अलिक सजिलो छ हाम्रो डिमान्डकोमा चाहिँ अलिक धेरै भाष छ है त्यसमा यो कुराहरू भयो अब एकपल्ट सर यसलाई हेरौँ त रिभिजन गरौँ क्यालकुलेसन अर मेजरमेन्ट अफ द इन्कम इलास्टिसिटी अफ डिमान्ड जसमा हाम्रो 3वटा मेथड रहेको छ अथवा 3वटा टाइप भनौँ यसमा है मेजरको चाहिँ कुरा गर्दैछ हाम्रो जसमा 1 मा चाहिँ हाम्रो पर्सेन्टेज अर प्रोपोर्सनेट मेथड अन्डर दिस मेथड इन्कम इलास्टिसिटी इज मेजर्ड एज द पर्सेन्टेज चेन्ज इन डिमान्ड डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन द कन्ज्युमर्स इन्कम एज फलोज भन्ने कुरा रहेछ है जसमा हाम्रो यो फर्मुला भइहाल्यो है पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिभाइड बाई पर्सेन्टेज चेन्ज इन द के हो त भन्दा हाम्रो इन्कम है त र हाम्रो यहाँ एक्जाम्पलमा यहाँ रहेको चाहिँ यसरी एक्जाम्पल भइहाल्यो मजाले हेर्नु होला र नम्बर 2 मा हाम्रो के छ पोइन्ट अर स्लोप मेथडमा के हुन्छ हेर्नु त द मेथड फर द मेजरिङ इलास्टिसिटी अफ अ फाइनाइट है त पार्टिकुलर पोइन्ट अन अ डिमान्ड कर्भ इज नाउन एज पोइन्ट मेथड भन्ने कुरा भयो यसमा के भनिन्छ इज नाउन एज अ पोइन्ट मेथड है त र यसरी यहाँ हेरौँ यसमा पोइन्ट मेथड इज द मेजर अफ द प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड इन रेस्पोन्स टु अ भेरी स्मल अथवा नेग्लिजिबल प्रोपोर्सनेट चेन्ज इन इन्कम भन्ने कुरा भयो अब यसमा यो फर्मुला भइहाल्यो यो फर्मुला चाहिँ अब हेर्नु होला है त राम्रोसँग याद गर्नु होला है त यसरी चाहिँ यहाँ आउने भयो यी कुराहरू नै आउने भयो यसमा है त यसमा यो भइहाल्यो यसमा यो एक्जाम्पल भइहाल्यो यसमा चाहिँ अब हाम्रो के छ नम्बर 3 मा हाम्रो यहाँ रहेको छ एभरेज अर मिड पोइन्ट अर आर्क मेथड पनि भनिन्छ है त अल्सो नाउन एज द एभरेज इलास्टिसिटी मेथड पनि भनिन्छ आर्क मेथड अफ मेजरिङ इन्कम इलास्टिसिटी इज मोर एप्रोप्रिएट व्हेन चेन्जेस इन्कम आर
सब्स्टेन्सियल भने मतलब धेरै इन्कममा चेन्ज भन्नु खोज्यो हो। सब्स्टेन्सियल भने चाहिँ के रहेछ, लार्ज चेन्ज इन प्राइस एन्ड द क्वान्टिटी भन्ने कुरा भयो त। फर्मुला अब यही भइहाल्यो, मेन फर्मुला भनेको यही हो। यसलाई मजाले हेर्नु होला। यसैको आधारमा चाहिँ हामी क्वेसनहरू गर्छौँ हामी। जुन हाम्रो न्युमेरिकल पोर्सनहरू हुन्छ नि, त्यो 2 मार्क्स र 10 मार्क्समा त्यो गर्छौँ है त। यो भयो जुन हाम्रो डेल्टा क्वान्टिटी भनेको चाहिँ के हो, चेन्ज इन द क्वान्टिटी भइहाल्यो। यो भनेको हाम्रो चेन्ज इन द इन्कम भइहाल्यो। Y1 ओरिजिनल इन्कम अथवा इनिसियल इन्कम, Y2 भनेको हाम्रो फाइनल इन्कम है त। Q1 भनेको ओरिजिनल क्वान्टिटी र Q2 भनेको फाइनल क्वान्टिटी। यसरी चाहिँ हाम्रो एउटा इक्जाम्पल भयो त। यसरी चाहिँ हामीले आज चाहिँ जुन हामीले अलिक फास्टमा यो जुन हाम्रो मेजरमेन्ट अफ द इन्कम इलास्टिसिटी अफ डिमान्ड हामीले निकाल्यो। नेक्स्ट पार्टमा चाहिँ हाम्रो यसै च्याप्टरसँग सम्बन्धित हामी अरू पार्टहरूलाई हामी कभर गर्छौँ है त। त्यसै गरी अब हाम्रो यसमा चाहिँ अरू धेरै कुराहरू रहेको छ। जस्तै अब हाम्रो यसमा क्रस इलास्टिसिटी अफ डिमान्ड बाँकी छ। अब त्यति मात्र नभएर हाम्रो क्रस इलास्टिसिटी डिमान्ड पनि हाम्रो एक्जाममा सोधेको छ है। त्यसपछि अर्को भनेको हाम्रो अब एडभर्टिजमेन्ट है त। एडभर्टिजमेन्ट एक्सपेन्डिचर इलास्टिसिटी अफ द डिमान्ड पनि छ है। अब त्यो है त, त्यो कुराहरू भइहाल्यो। र साथै हाम्रो प्राइस इलास्टिसिटी अफ द सप्लाई पनि रहेको छ है त। यो च्याप्टर चाहिँ हल्का अलि धेरै लङ छ, यसमा राम्रोसँग चाहिँ पढ्नु होला है त यसमा। र आजलाई चाहिँ हामी के गर्छौँ, यति नै गर्छौँ।